विभिन्न अध्ययन भएअनुसार नेपालमा 6000 भन्दा बढी खोलानालाहरू रहेका छन् र ती खोलानालाहरूबाट करिब 83,000 मेगावाट बिजुली निकाल्न सकिन्छ भनिएको छ। यो हाम्रो लागि प्रकृतिले दिएको उपहार हो। जलविद्युतमा देशमा अथाह सम्भावना रहेको छ। नेपालमा जलविद्युतको विकासको इतिहास हेर्ने हो भने 1 शताब्दीभन्दा धेरै भइसकेको छ। नेपालमा विद्युत उत्पादनको सुरुवात राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा भएको थियो। बेलायत भ्रमणमा गएका बेला राणाले बिजुली बत्ती बालेको देखेका थिए। उनले नेपालमा पनि बिजुली बाल्ने इच्छा देखाए। भ्रमणबाट फर्के लगत्तै तत्कालै बिजुली उत्पादन गर्ने प्रबन्ध मिलाउन निर्देशन दिएका थिए। अध्ययन पश्चात फर्पिङमा आफ्नै नाममा चन्द्रज्योति विद्युत गृह स्थापना गरी 500 किलोवाट बिजुली निकालियो। उनकै इच्छा बमोजिम विक्रम सम्वत 1968 बेलायतको सहयोगमा नेपालमा बिजुली बत्ती बलेको इतिहासमा पढ्न पाइन्छ। विक्रम सम्वत 1968 जेठ 9 गते सोमबारबाट सञ्चालनमा आएको फर्पिङ नेपालको पहिलो तथा दक्षिण एसियाकै दोस्रो जलविद्युत केन्द्र हो। काठमाडौँबाट झन्डै 17 किलोमिटर दक्षिणमा पर्ने फर्पिङ क्षेत्रको कुटली खोला, सतमुले र शेष नारायण समेत गरी 3 ठाउँको पानीलाई 1 ठाउँमा जम्मा गरेर उक्त विद्युत गृह बनाइएको थियो। इतिहास बोकेको फर्पिङ 1964 निर्माण सुरु भई त्यसको 4 वर्षमा सम्पन्न भएको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराको पालामा निर्माण भएकोले फर्पिङबाट उत्पादित बिजुलीलाई श्री चन्द्रज्योति प्रकाश नाम दिइएको थियो। फर्पिङ जलविद्युत गृहको उद्घाटन तत्कालीन राजा पृथ्वी वीर विक्रमले विक्रम सम्वत 1968 साल जेठ 9 गते गरेका थिए। सबै उपकरण बेलायतबाट आयात गरेर निर्माण थालिएको फर्पिङ सम्पन्न हुँदा 7,13,273 रुपियाँ खर्च भएको थियो। यसको सम्पूर्ण आर्थिक सहयोग बेलायत सरकारबाट प्राप्त भएको हो। बेलायती र नेपाली इन्जिनियरको सहयोगमा यसको योजना तयार पारिएको थियो। नेपाली इन्जिनियर कर्नेल किशोर नरसिंह राणाले पनि यो योजनामा सहभागिता जनाएका थिए। यो योजना सम्पन्न गर्न बेलायतबाट इलेक्ट्रिकल इन्जिनियरका रूपमा मिस्टर पोइन्टेलाई बोलाइएको थियो। सम्पूर्ण लागत तत्कालीन ब्रिटिस सरकारले उपलब्ध गराएको थियो। बेलायतले नै फर्पिङको डिजाइन तयार पार्नेदेखि निर्माण सम्पन्न गर्नेसम्मको सम्पूर्ण काम गरेको थियो। यसरी उत्पादित विद्युतलाई 11 केभी वितरण प्रणालीद्वारा काठमाडौँ उपत्यकामा आपूर्ति गरिएको थियो। पहिलोपटक उपत्यकाको टुँडीखेलमा फर्पिङको बिजुली बालिएको थियो। विद्युत वितरण गर्न तत्कालीन सरकारले बिजुली अड्डाको स्थापना गरेको थियो। राणाहरूले व्यक्तिगत प्रयोजनको लागि यो विद्युत गृह बनाएको इतिहास छ। तर पनि उद्योग कल कारखाना चलाउन यो गृहको बिजुली प्रयोग गरिन्थ्यो। राणाकालमा निर्माण भएको फर्पिङले करिब 60 वर्षभन्दा लामो समय काठमाडौँ उपत्यकालाई उज्यालो दियो। 2038 सालबाट जलाशयको पानी खानेपानीको लागि वितरण गर्न थालेपछि उत्पादन घट्दै गयो र अन्तमा यस्तो गौरवपूर्ण इतिहास बोकेको फर्पिङको बिजुली 2038 सालपछि सदाको लागि निभ्यो र अहिले फर्पिङको जलविद्युत गृह समेत जीर्ण अवस्थामा पुगिसकेको छ। आजको भिडियोमा यति मात्रै। धन्यवाद।